हेलो गाइज वेलकम बैक। आज फेरि मोडर्न फिजिक्सको इलेक्ट्रोन एन्ड फोटोन्स को न्युमेरिकल ल्याएको छु। पार्ट 10 हो। मैले पार्ट 1 टु 9 अलरेडी अपलोड गरिसकेको छु। अनि यो क्वेसन के हुनेछ कि यो हाम्रो एनइबीको बोडी एग्जाम पनि सोधेको हो। 2017 को सेट सीको क्वेसन नम्बर 10A हो। अनि यसमा के भन्छ कि एन इलेक्ट्रोन बिङ आफ्टर एक्सिलेटेड थ्रु द रेस्ट एट अ पोटेन्शियल डिफरेन्स के हुनेछ कि 5 किलोभोल्ट है, किलोभोल्ट इन अ भ्याक्युम इज अलाउड टु impact normally on a fixed surface if the incident current is 50 microampere अनि डिटरमाइन द फोर्स एक्जिटेड अन सर्फेस अज्युमिङ इट बिङ इलेक्ट्रोन टु द रेस्ट भन्दाखेरि के हामीलाई एउटा फोर्स निकाल्नु पर्यो, यस्तो फोर्स निकाल्नु पर्यो ताकि त्यो इलेक्ट्रोनहरूलाई रेस्टमा ल्याइदियोस्। अनि हामीलाई यहाँ कुरा अलि हिन्ट के दिएछ, एउटा करेन्ट दिएको छ र यहाँ त्यो हामीलाई इलेक्ट्रोनको के छ पोटेन्शियल डिफरेन्स दिएछ। अनि यो क्वेसन हामी सोल्भ गरौँ अनि म तपाईँलाई भन्दै जान्छु के हुन्छ। यहाँ के भन्छ कि गिभन POTENTIAL पोटेन्शियल DIFFERENCE डिफरेन्स V इक्वल्स टू कति दिएको छ 5 किलोभोल्ट विच इज इक्वल्स टू 5 × 10⁻³ भोल्ट दिएको छ हैन, हामीलाई यति दिएको छ। अनि करेन्ट I इक्वल्स टू कति दिएको छ हामीलाई 50 माइक्रोएम्पियर विच इज इक्वल्स टू 50 × 10⁻³ मिली माइक्रो -6 एम्पियर यति आउँछ। अनि फाइन्ड द फोर्स हामीलाई यस्तो गर्नु पर्यो के, अनि मास अफ द इलेक्ट्रोन पनि दिएछ, मास अफ द ELECTRON इलेक्ट्रोन मास भन्दाखेरि कति दिएको छ 9.1 × 10⁻31 kg। अनि फोर्स FORC फोर्स रिक्वायर्ड टु स्टप ELECTRON फोर्स अफ इलेक्ट्रोन F इक्वल्स टू वाट। अब हेरौँ हामीलाई यहाँ फोर्स निकाल्नु पर्यो त हामीलाई दिएको के छ, यहाँ एउटा मास दिएको छ र यहाँ पोटेन्शियल डिफरेन्स छ। तर यहाँ क्वेसनले के भन्दै कि एक्सक्लेरेटेड मैले तपाईँलाई पार्ट 1 मा नै भनेको थिएँ कि फर एक्सक्लेरेटेड पार्टिकल 1/2 mv² इक्वल्स टू EV हुन्छ। भन्दाखेरि के हामीले यहाँबाट एउटा भेलोसिटी निकाल्न सक्छौँ र मास दिएको छ र एउटा करेन्ट अनि फोर्स। अनि हामीलाई फोर्स र मासको कस्तो रिलेसन छ, फोर्स इक्वल्स टू रेट अफ चेन्ज अफ मोमेन्टम। भन्दाखेरि के हामीले त्यहाँबाट जानु पर्यो भन्दाखेरि के now force equals to rate of change of momentum। किन हामीलाई मास दिएको छ र हामीले यहाँबाट एउटा भेलोसिटी निकाल्न सक्छौँ, त्यसैको लागि के भयो फोर्स इक्वल टु रेट अफ चेन्ज अफ मोमेन्टम। अनि हामीलाई थाहा छ के कि mv - mu/t। तर यो हेरौँ यहाँ मेटल सर्फेस छ, यो मेटल सर्फेसमा एउटा इलेक्ट्रोन थोरै छ त, n नम्बर अफ इलेक्ट्रोन छ नि, के भयो n भयो, n नम्बर अफ मेटल सर्फेस छ। एउटा मेटल थोरै छ, हजारौं पनि हुन सक्छ, लाखौं पनि हुन सक्छ। त्यसैको लागि यो त रेट अफ चेन्ज अफ मोमेन्टम एउटाको लागि हो, एउटाको लागि यो रेट अफ चेन्ज अफ मोमेन्टम। तर फोर्स त धेरै छ नि, 1000 हुन सक्छ, 1 लाख हुन सक्छ, 1 करोड पनि हुन सक्छ। त्यसैको लागि हामीले n नम्बर अफ इलेक्ट्रोन त्यहाँ गरिदियो। अब हामीले यहाँ हेरौँ हामीलाई के दिएको छ, हामीले नम्बर अफ इलेक्ट्रोन पनि दिएको छैन र टाइम पनि दिएको छैन। अब यो यसको भ्यालु कहाँबाट लाउने, करेन्टबाट लाउने। किन I इक्वल्स टु Q/T हुन्छ अनि Q इक्वल्स टु क्वान्टाइजेसन अफ एनर्जी के हुन्छ N × E हुन्छ। त्यहाँबाट गर्ने मैले यसलाई इक्वेसन 1 मानिदिन्छु। ल यसलाई अझै मोडिफाई गर्नु पर्यो, 1 N/T mv - mu/T पनि लेख्न पाइयो। यस्तो पनि लेख्न सरी यो T हैन, यो T तल यहाँ आइसक्यो भन्दाखेरि यस्तो पनि लेख्न पाइयो है, यस्तो पनि लेख्न पाइयो। अनि यस्तो लेख्न पाएपछि हामीले के लेख्नु पर्यो अब नाउ for ACCELERATED for escalated particle हामीलाई के छ, एक्सक्लेरेटेड पार्टिकल के हुन्छ कि 1/2 mv² इक्वल्स टु के हुन्छ E क्यापिटल V। अनि 1/2 mv² इक्वल्स टु अब हेर्नुहोस् इलेक्ट्रोनिक चार्ज 1.6 × 10⁻⁹ इन्टु V हामीलाई दिएको छ 5 × 10⁻³ अनि देयरफोर भेलोसिटी इक्वल्स टु यो 2 त जान्छ 2 × 1.6 × 10⁻⁹ इन्टु 5 × 10⁻³ अब हेर्नुहोस् यो मास तल आउँछ 9.1 × 10⁻31 अनि यो स्क्वायर यहाँ रुटमा जान्छ। मैले एकैचोटि गर्दै तपाईले आफ्नो अब जस्तो बुझ्नुहुन्छ तपाईँ यहाँबाट हामीले भेलोसिटी निकाल्नु हो त्यति कुरा बुझ्नु पर्यो। म एकचोटि अझै भन्दा हेर्नुहोस् यो इलेक्ट्रोनिक चार्ज त 1/2 1.6 × 10⁻⁹ हुन्छ अनि V भन्दाखेरि हामीले यहाँ दिएको छ अनि यो 2 उता त मल्टिप्लाइमा गयो यो मास तल आउँछ अनि यो स्क्वायर रुटमा जान्छ। अब मैले तपाईलाई पार्ट 1 मा नै भनेको छु कि फोर एक्सक्लेरेटेड पार्टिकलको लागि हामीलाई यही 1/2 mv²/TV। अब क्याल्कुलेटर हान्दियौ 2 × 1.6 × 10⁻⁻⁹ into 5 × 10⁻³ by
9.1 into 10 to the power minus 31 हामीले कति आयो 4193139.47 मिटर पर सेकेन्ड। अब यो हामीले यहाँ हेरौँ है। अनि अल्सो हामीलाई के थाहा छ अल्सो वी हैव करेन्ट इक्वल्स टु q by t therefore and from quantization of q equals to ne by t therefore n by t equals to I by e or and which will give us I हामीलाई कति दिएको छ 50 into 10 to the minus power 10 to the power minus 6 दिएको छ किन माइक्रो दिएको छ अनि इलेक्ट्रोन चाहिँ 1.6 into 10 to the power minus 19 यति भयो which will give us अब यसको पनि क्याल्कुलेट गर्दियौ 50 into 10 to the power minus 6 by 1.6 into 10 to the power minus 19 कति आउँछ हामीलाई 3.125 into 10 to the power minus 1 to the power 14 आयो। अब हामी एकचोटि मात्रै क्याल्कुलेट गरेका छु 15 into 10 to the power minus 6 by 1.6 into 10 to the power minus 19 कति आयो हामीलाई 3.12 into 10 to the power 14 यति आयो हामीलाई। यसको के हुन्छ एम्पियर पर कलम यहाँ किनकि यो हो अनि यस्तो हुँदैन यो त मिस्टेक हुन्छ के नम्बर पर सेकेन्ड हुन्छ यसको नम्बर पर सेकेन्ड हुन्छ एसआई युनिट हैन। अब यसपछि हामीले के गरौँ कि यहाँ हामीलाई के भनेछ कि अब नाउ पुटिङ भ्यालु इन 1 अब हेरौँ n by t को भ्यालु कति यहाँ अब तपाईलाई भन्न छु के कि यहाँ के भनेछ कि द इलेक्ट्रोन शुड कम एट रेस्ट भन्दाखेरि के कि फाइनल भेलोसिटी 0 हुनु पर्यो अब हामीले के लेख्नु पर्यो कि फोर्स इक्वल्स टु के हुन्छ माइनस mu by t into n भन्दाखेरि के माइनस mu into n by t मास कति छ 9.1 into 10 to the power minus 31 into velocity कति छ 4193139.47 अनि यो कति छ हामीलाई 3 n by t को होल कति छ 3.125 into 10 to the power 14 अब यसको क्याल्कुलेटर हाल्दा कति आइरा छ हामीलाई हेरौँ 9.1 into 10 to the power minus 31 9.1 into 10 to the power minus 31 into 4193139.47 into 3.125 into 10 to the power 14 हामीलाई कति आउँछ आन्सर 1.9 into 10 to the power minus 8 अब यो भनेको फोर्स भन्दाखेरि न्यूटन now the force required to bring the ELECTR to bring the electron at rest अब यहाँ नेगेटिभ साइन हुन्छ किन नेगेटिभ किन हुन्छ किनकि यो फोर्स हाम्रो रिटार्डिङ फोर्स हो नि इज एट रेस्ट इज अब हामीले यहाँ आन्सरमा लेख्नु पर्दैन तर हामीले यो बुझ्नुपर्छ कि यो फोर्स हामीलाई के हो रिटार्डिङ फोर्स हो भन्दाखेरि कि यसले नेगेटिभ फोर्स लगाइरहेको छ तब पनि हामीले स्टप गर्छौँ त्यसैको लागि हामीले यो क्वेसन सल्भ गर्छौँ। मैले क्वेसन एकचोटि भनिरहेको छु कि यो एउटा कुनै इलेक्ट्रोन सबभन्दा स्टार्टिङमा हामीलाई तलबाट जानु है के भन्छ कि डिटरमाइन द फोर्स जिरोटेड अन सर्फेस एउटा कुनै सर्फेस हो अनि एउटा यसमा एउटा इलेक्ट्रोनको तपाईँले पोटेन्शियल डिफरेन्स 5 किलो भोल्ट दिएको छ अनि त्यसमा करेन्ट यति दिएको छ अनि भन्यो कि यो जति इलेक्ट्रोन छ नि यसमा त्यो सबैलाई स्टप गर्नु पर्यो भन्दाखेरि के हामीले एउटा इलेक्ट्रोनको भेलोसिटी निकाल्यो अनि त्यही इलेक्ट्रोनको n by t पनि निकाल्यो एउटाको सबै इलेक्ट्रोनमा करेन्ट कति थियो 50 एम्पियरको थियो सबैमा 50 एम्पियरको करेन्ट थियो त्यहाँबाट n by t निकाल्यो अनि एउटाको भेलोसिटी निकाल्यो अनि हामीले थाहा छ कि फोर्स दिएको छ मास र भेलोसिटी दिएको छ भन्दाखेरि के हामीले फोर्स इक्वल्स टु चेन्ज रेट अफ चेन्ज अफ मोमेन्टम हुन्छ अनि त्यो मोमेन्टम रिलेसनबाट गयो अनि यो हामीले यहाँबाट n by t निकाल्यो n by t यसले यो नलेख्दा पनि हुन्छ हामीले यहीँबाट गर्न सक्छौँ जस्तै मैले यहाँ गरेँ अनि यति गरेपछि हामीलाई सबैको भ्यालु हाल्यो भने हामीले कति आयो -1.9 into -8 आउँछ आन्सर हाम्रो अनि यो 8 भन्दाखेरि के भयो कि हाम्रो यो आन्सर त 1.19 रहेछ है
1.19 भन्दाखेरि यो त यति रहेछ हाम्रो एन्सर। अनि यति गरेपछि हामीलाई यता हेरौँ, मैले क्यालकुलेटरमा अलि छिटो लेखिदियो, 1.19 रहेछ हामीले क्यालकुलेटरमा हेरेको अहिले। अनि यति एन्सर रहेछ। अनि यस्तै गर्दाखेरि हाम्रो न्युमेरिकल सल्भ हुन्छ। आई होप तपाईँले यो भिडियो राम्रो लागेको होला। राम्रो लाग्यो एउटा लाइक अनि कमेन्ट साथेर जानु होला। तपाईँको कमेन्टले हामीलाई धेरै हेल्प गर्छ, हामीलाई धेरै फिडब्याक मिल्छ। अनि यति भन्दै आजको लागि यति नै। म अर्को भिडियोमा अर्को न्युमेरिकल लिएर आउने छु। तबसम्मको लागि बाई बाई।